नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ, छाती रोग विशेषज्ञ तथा सघन उपचार विशेषज्ञको रूपमा बीर अस्पतालमा पछिल्लो 5 वर्षदेखि कार्यरत छु। अब हिटर जाडो महिनामा यो अब मङ्सिर पुस लागेपछि जाडो महिना बढ्दै गएपछि चाहिँ जनमानसमा चाहिँ कोठाभित्र न्यानोको लागि चाहिँ हिटर बाल्ने हिटर ताप्ने चाहिँ एउटा चाहिँ गर्ने गरेको हामीले पाउँछौँ र त्यो बन्द कोठाभित्र हिटर बाल्नु असुरक्षित चाहिँ होइन तर बन्द कोठाभित्र जहाँ चाहिँ हावाको चाहिँ आवाजावत हुने ठाउँ छैन, भेन्टिलेसन पर्याप्त छैन भने चाहिँ त्यस्तो बन्द कोठाभित्र हिटर बाल्दा चाहिँ स्वास्थ्यमाथि प्रतिकूल असर चाहिँ पर्न जान्छ। अब पहिलो सुरु के हुन्छ भने हिटरले के गर्छ भने हिटरले चाहिँ हाम्रो हावालाई तताइदिएपछि एउटा चाहिँ हावामा जुन मोइस्चर हुन्छ एउटा त्यसलाई नेपालीमा चाहिँ आर्द्रता भन्छौँ, त्यस ह्युमिडिटी भन्छौँ, त्यो चाहिँ कम हुन्छ। त्योपछि साधारण भाषामा के बुझ्नु पऱ्यो भने हावा चाहिँ सुक्खा बनाइन्छ। अब सुक्खा हावाले के असर गर्छ भन्दा एक त हाम्रो ओठहरू सुक्ने, नाकभित्र सुक्खा हुने, नाकको साइनसको प्रब्लम आउने, नाकबाट रगत बग्ने, छाला फुस्रो हुने, यो चाहिँ साधारण समस्याहरू भयो भने यदि कोही बिरामी कोही व्यक्तिहरूलाई चाहिँ दमको दीर्घकालीन दम रोगका श्वास प्रश्वासका छाती सम्बन्धीका बिमारीहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ खोकी लाग्ने, सुहाँसुहा बढ्ने, दमको समस्या झन् बढ्ने सक्ने चाहिँ समस्या हुनसक्छ। अब बजारमा चाहिँ मुख्यतया दुईवटा तपाईँले भन्नुभएको छ दुई प्रकारकै हिटरहरू पाइन्छ। एउटा चाहिँ इलेक्ट्रिक हिटर विद्युतको सहायताले बल्ने, त्यसमा चाहिँ इलेक्ट्रिक हिटरले चाहिँ खालि हावालाई चाहिँ सुक्खा बनाएर मैले अघि भनेको जस्तो असर गराउँछ तर त्योभन्दा अलिकता खतरनाक भन्छु म, जुन चाहिँ इन्धनको प्रयोगले मरतेलको सहायताले अथवा ग्यासबाट बल्ने जुन हिटर हुन्छ त्यसले चाहिँ के गर्छ भने त्यो हिटरमा जुन आगो बल्ने क्रममा चाहिँ हाम्रो कोठाभित्र रहेको अक्सिजनलाई चाहिँ कन्ज्युम गरिदिन्छ, मतलब अक्सिजनको मात्रा कोठामा घटाइदिन्छ र त्यो बल्ने क्रममा चाहिँ कार्बन मोनोअक्साइड भन्ने एउटा विषालु ग्यास है त्यो चाहिँ उत्पन्न भई कोठामा त्यसको मात्रा बढ्न जान्छ र त्यसले गर्दाखेरि चाहिँ जो व्यक्तिहरू त्यसरी बन्द कोठामा त्यो हिटरलाई प्रयोग गरिनु भएको छ सुरुमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, त्यसपछि अलिकति मन्द बेहोसीहरू हुने, बेहोसी हुने र मृत्यु नै भएका घटनाहरू पनि हामीले देखेका छौँ। यो वर्ष चाहिँ भर्खर जाडो महिनाको सुरुवात भएको छ, त्यो भएर अहिलेसम्म चाहिँ हामीले त्यस्तो अप्रिय घटनाहरू सुन्नमा आएको छैन तर हरेक वर्ष पछिल्लो वर्षहरूमा तपाईँले हेर्नुहुन्छ भने एउटै परिवारका यो कोइला बालेर आगो बाल्दाखेरि हिटो बालेर सुत्दाखेरि चाहिँ बच्चाहरूको वृद्धवृद्धहरूको होइन अब मृत्यु भएको चाहिँ एकदमै दुःखद समाचारहरू चाहिँ हामीले सुन्ने गरेका छौँ। हामीले अब म आइसियुको डक्टर भएको भएर त्यस्ता बिरामीहरूको प्रत्यक्ष उपचारमा पनि संलग्न भएको मेरो अनुभव छ विगत लगभग 8-10 वर्षको। त्यो भएर अब कस्तो अवस्थामा चाहिँ हिटरको प्रयोग गर्ने भने यदि तपाईँले कोठाभित्र चाहिँ मैले अघि भनेको छु इन्धनबाट बल्ने हिटर प्रयोग गर्नुभएको छ, तपाईँले चाहिँ मरतेलबाट प्रयोग हुने बल्ने ग्यासबाट बल्ने चाहिँ हिटर प्रयोग गर्नुभएको छ भने चाहिँ कृपया कोठाको झ्याल ढोका सबै लगाउने पर्दा लगाउने त्यस्तो काम नगर्नुहोला। केही न केही रूपमा चाहिँ कोठाभित्र चाहिँ हावाको चाहिँ आवाजावत हुने प्रवाह हुने चाहिँ व्यवस्था मिलाउनुपर्छ। यसको मतलब कम्तीमा झ्याल र ढोका चाहिँ खुल्लै राख्नुहोला एउटा चाहिँ जसले गर्दाखेरि चाहिँ कोठाभित्र चाहिँ हावा आवाजावत भइरहोस्। त्यो मात्रै यति मात्रै हामीले गऱ्यौँ भने जुन अघि मैले भने यो कार्बन मोनोअक्साइडको मात्रा बढी भएर मृत्युसम्म भएका घटनाहरू त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा नै हामीले चाहिँ त्यसबाट बच्न सकिन्छ भनेर भन्न चाहन्छु। र अर्को टाइपको हिटर जुन मैले अघि भने इलेक्ट्रिक हिटर जुन प्रयोग गर्नुहुन्छ मैले भने इलेक्ट्रिक हिटरले चाहिँ मेनली हावालाई सुक्ख बनाएर अलिकता स्वास्थ्यमा चाहिँ प्रतिकूल असर देखाउने हो। त्यो हो भने चाहिँ एटलिस्ट कोठामा चाहिँ एउटा चाहिँ ह्युमिडिटी मोइस्चर मेन्टेन गर्नको लागि चाहिँ खुल्ला भाँडामा पानीहरू राख्ने हिटर बालेको ठाउँमा होइन कोठामा त्यो भयो भने पनि त्यसले चाहिँ अलिकता कोठाको मोइस्चरलाई मेन्टेन गरेर त्यो सुक्खा हावाबाट हुने प्रतिकूल असरबाट चाहिँ बच्न सकिन्छ। मुख्यतया चाहिँ अब साधारण असर त सबैलाई नै गर्छ तर यदि कोही पनि कोही बिरामी दीर्घकालीन दम रोगहरू छन्, एलर्जीको दम रोग छ, श्वास प्रश्वासका रोगहरू छन् भने उनीहरूलाई चाहिँ मैले अघि भनिहाल्छु झन् उनीहरूलाई खोकी बढ्ने, सुहाँसुहाँ हुने, यो दम रोगको लागि तान्ने औषधि प्रयोग गरिराख्नु भएको छ भने झन् बढी मात्रामा प्रयोग गर्नुपर्ने यस्तो अवस्थाहरू चाहिँ आउनसक्छ। अब COVID-19 त पछिल्लो 3 वर्षदेखि आयो, COVID-19 भन्दा अगाडि पनि भाइरल इलनेसहरू थियो, इन्फ्लुएन्जा पछिल्लो 10-12 वर्षदेखि संसारभरि इन्फ्लुएन्जाले हरेक वर्ष धेरै मृत्यु गराइरहेका छन् र कुनै पनि यो श्वास प्रश्वासको माध्यमबाट सर्ने रोगहरू हामी अब कोभिडको कुरा गऱ्यौँ, इन्फ्लुएन्जाको कुरा गरौँ, ट्युबरक्युलोसिसको कुरा गरौँ होइन, यस्ता रोगहरू चाहिँ बन्द कोठाभित्र बसेर चाहिँ यदि कोही रोगी चाहिँ त्यो रोगबाट सङ्क्रमित छन् भने त्यसले चाहिँ अरूलाई सार्ने सम्भावना त यसै पनि बढी त हुने भइहाल्यो। पुराना र नयाँ भन्दा पनि कुन प्रकारको हिटर त्यसमा चाहिँ महत्त्वपूर्ण छ, यदि तपाईँको हिटर इन्धन
को प्रयोग गर्नुपर्ने छ त्यो बाल्नको लागि हिटर बाल्नको लागि हिटर प्रयोग गर्नको लागि भने मतलब तपाईले त्यसलाई मर्तेल हाल्नु पनि हुन्छ अथवा आजकल त अब ग्यासको सिलिन्डर राखेर बल्ने कोठा तताउने हिटर पनि पाइन्छ त्यस्तो हिटरहरुमा चाहिँ मैले अघि भने कार्बन मोनोअक्साइडको चाहिँ प्रयोग उत्पन्न भई कोठामा त्यसको मात्रा बढ्न गए चाहिँ बिरामीहरुलाई चाहिँ अब टाउको दुख्ने वाकवाकी लाग्ने रिङ्गटा लाग्ने मन्द बिओसीदेखि लिएर मृत्युसम्म भएका घटनाहरु चाहिँ हामीले प्रशस्त देखेका छौँ Thank you.